गाइस हैन म चाहिँ आज तपाईहरुलाई आइपुगेको छु ओरियन मल है। ओरियन मल चाहिँ डल्लै भिजिट गराउँदैछु, तपाईहरुले हेर्दै जानुहोस् होला। सेकेन्ड पोइन्ट चाहिँ आइपुगेको छु ओरियन मलमा, डल्लै भिजिट गराउँदैछु तपाईहरुलाई, लास्टसम्म हेर्नुहोस् है गाइस। फाइनली यहाँबाट स्टार्ट भएर चाहिँ मलको नजारा, यहाँबाट स्टार्ट भएर चाहिँ यो मलको नजारा चाहिँ कत्रो चाहिँ छ भन्ने कुराहरु पनि तपाईहरुलाई देखाउँछु म है। यत्रो छ है मल चाहिँ गाइस है, देख्न सक्नुहुन्छ। फोनमा पनि अटेको छैन है, त्यत्रो साह्रो छ। र अब चाहिँ तपाईहरुलाई म भित्रको नजारा पनि एकचोटि डल्लै देखाउन गइरहेको छु है। यहाँबाट चाहिँ म अब एन्ट्री हुनु आँटेको छु है। र तपाईहरु कतिजना बेंगलोर आउनुहुने, कतिजना बेंगलोर नआउनु हुने, कतिजना आएर पनि घुम्नु नपाउनेहरुलाई चाहिँ मेरो मिनी ब्लगको थ्रु तपाईहरुले इन्जोय दिन सक्नुहुन्छ गाइस है। देख्न सक्नुहुन्छ फाइनली म चाहिँ अब एन्टर गर्दैछु गाइस है। तपाईहरुलाई नजारा देखाउन एन्ट्री गर्दैछु। क्राउड चाहिँ तपाईहरुले हेरिराख्नुहोस् होला, कस्तो बेसी क्राउड छ है। क्राउड चाहिँ यतिको क्राउड छ है गाइस, हेर्नुहोस्। यतिको क्राउडमा चाहिँ म चाहिँ हिँड्दैछु भिडियो बनाउँदै है, तपाईहरुलाई नजारा देखाउनु लागि। अब चाहिँ जाँदैछु भित्र। फाइनली गाइस भित्र एन्ट्री भइसकेको छु। खत्रै भिड छ है, एकदम खतरा भिड छ है गाइस। आज न्यू इयर भएर होला यस्तो डरलाग्दो भिड भएको होइन गाइस। अब चाहिँ यो लिफ्टमा चढ्नु पर्ने, चाप भइरहेछ गाइस है। अब चाहिँ हाम्रो यहाँनिर खाना खाने क्रम हुन्छ है। र मेरो सरहरू चाहिँ आउनु भएको रहेछ, त्रिपुराको इन्जिनियरहरू हो। एकजना डक्टर, दुईजना चाहिँ इन्जिनियर है। उहाँहरूलाई चाहिँ यहाँ मैले खाना खुवाउनु लिएको है। अगाडि जाँदैछ, भिडियोमा आउनु चाहेन भनेर चाहिँ हल्का तपाईहरुलाई देखाउँदैछु है। देख्न सक्नुहुन्छ कतिको चाहिँ भिड क्राउड छ भनेर। भिड हेरिहाल्नुहोस् होला। फेरि यहाँ माथि जानुपर्ने। क्राउड चाहिँ भएको नभएको मान्छे चाहिँ यही मलमा आयो कि के हो आज भन गाइस। देख्न सक्नुहुँदैछ होला तपाईहरुले। अब यो मुनिको फ्लोरमा देखाउँदैछु तपाईहरुलाई कतिको क्राउड छ।